हाम्रो निर्वाचन प्रणाली नेकपा माओवादी अध्यक्ष प्रचण्डको भनाई तथा निर्वाचनमा बढेको खर्च र तडक भडकले पार्ने असरका बारेमा एनालाइसिस गर्न अब हामीसँग हुनुहुन्छ निर्वाचन पर्यवेक्षण समिति नेपालका अध्यक्ष प्रदीप पोखरेल। उहाँसँग हाम्रा सहकर्मी खिलानाथ ताजपुरियाले कुराकानी गर्नुभएको छ। तपाईलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब निर्वाचनमा एकदमै तडक भडक भयो, निर्वाचन खर्च, निर्वाचनमा उम्मेदवारले गर्ने खर्च एकदमै बढी भयो भनेर आवाज पनि उठिरहेको छ। के साँच्चै हाम्रो निर्वाचनमा अनावश्यक रूपमा खर्च भइरहेको हो? अब यसलाई हामीहरूले तुलनात्मक रूपबाट हेर्नुपर्छ हैन। हामी यतापट्टि नयाँ संविधान निर्माण गरेर चाहिँ 72 सालको संविधान पश्चातको निर्वाचनको हामीले पहिलो निर्वाचन सम्पन्न गऱ्यौँ प्रतिनिधि सभा र प्रदेश सभाको, र दोस्रो निर्वाचन हामीले स्थानीय निकायको सम्पन्न गरेका छौँ। र हामीहरूले त्यो निर्वाचनमा हेर्दाखेरि विगतको संविधान सभाको 2टा निर्वाचनलाई हेऱ्यौँ र संविधान सभाको 2टा निर्वाचनमा पनि बहुदलीय कालको प्रतिस्पर्धाको छाया चाहिँ त्यहाँ देखियो र निर्वाचनमा अत्यधिक मात्रामा खर्चहरू देखिए र त्यो खर्च चाहिँ घटाउनुपर्छ भन्ने मान्यता त्यतिखेरदेखि नै अगाडि बढेको धेरैले उठाइरहेका थिए। र पछिल्लो चरणमा आएर जब पहिलो 72 सालको संविधान पछि पहिलो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भयो, त्यो निर्वाचनमा धेरै उम्मेदवारहरूले आफूलाई समानुपातिक उम्मेदवारीको रूपमा राख्ने कोसिस गर्नुभयो र ती दलका नेताहरू, स्थापित नेताहरूले पनि त्यो कोसिस गर्नुभयो। गर्दाखेरि हामीहरूले त्यतिखेर पनि प्रश्न उठाएका छौँ, यस्तो प्रख्यात प्रचलित नेताहरू त प्रत्यक्ष रूपमा निर्वाचन लड्न जानुपर्ने हो भन्दाखेरि धेरैको गुनासो के थियो भन्दाखेरि चुनाव महँगो भयो, हामी जस्तो मानिसले प्रत्यक्ष रूपमा चुनाव लड्न सक्दैनौँ भन्ने कुराहरू गर्नुभएको थियो। र हामीहरूले त्यो बेलामा एउटा अध्ययन र अनुसन्धान पनि गरेका थियौँ र त्यो गर्दाखेरि निर्वाचनमा वास्तवमा धेरै खर्चहरू चाहिँ देखियो र त्यतिखेरको स्थितिमा भन्दाखेरि कुल खर्चको लगभग 63% खर्च चाहिँ उम्मेदवारले गर्दो रहेछ। हेर्नुहोस्, टोटल खर्चको निर्वाचन आयोगको खर्च, सुरक्षा निकायको खर्च, सरकारको खर्च, पार्टीको खर्च, दात्री संस्थाहरूले गर्ने खर्च, यी सबै जोडेर हेर्दाखेरि टोटलमा पर्सेन्टेज निकाल्दा 63% कस्ट चाहिँ उम्मेदवारले गर्दो रहेछ। त्यसकारण चाहिँ उम्मेदवारको भार चाहिँ धेरै देखिएको हुनाले खर्च भएको। र यहाँलाई थाहा छ, अस्ति स्थानीय तहको निर्वाचन हुँदै गर्दा पनि यी प्रश्नहरू उठेका थिए र त्यतिखेर शशाङ्क कोइरालाले भन्नुभएको थियो कि मैले निर्वाचन लड्दाखेरि 6 करोड रुपियाँ खर्च गरेँ भनेर हैन। र निर्वाचन आयोगले उहाँलाई स्पष्टीकरण पनि सोधेको थियो हैन। त्यसकारण खर्च बढी भएको देखाउँछ। अब 25 लाखको सेलिङ छ निर्वाचन आयोगको, खर्च उहाँको कुरालाई विश्वास गर्ने हो भने 6 करोड रुपियाँ उहाँले खर्च गर्नुभयो भनेपछि त उहाँभन्दा ठुला चाहिँ खर्च गर्ने क्यान्डिडेट पनि उहाँभन्दा कम गर्ने पनि होला। त्यसकारण समग्रमा भन्दाखेरि सबैको खर्च बढेको छ। स्वयं निर्वाचन आयोगको खर्च बढेको छ, सरकारको खर्च बढेको छ र पार्टीको खर्च बढेको छ, उम्मेदवारहरूको पनि खर्च बढेको छ। त्यसकारण यो सिम्पटम भनेको लोकतन्त्रको निम्ति स्वस्थकर होइन। यसले अन्ततोगतमा यस्तो सिस्टमले चाहिँ लोकतन्त्रमाथि नै आघात पुर्याउँछ। त्यसो भए यस्तो तडक भडक र अनावश्यक खर्च चाहिँ किन हुन्छ? अब यो चाहिँ के देखिन्छ भने जसरी भए पनि चुनाव लडिसकेपछि जित्नुपर्छ भन्ने मानसिकताले काम गर्छ एउटा, जसरी भए पनि जित्ने भन्ने हैन। र हामीले अहिले आएर यो स्थानीय तहको निर्वाचनमा आइपुग्दाखेरि सामान्यतमा अहिले बाहिरको तडक भडक चाहिँ कम भएको देखिन्छ। जस्तो टी सर्ट, टोपी हैन, अनि त्यसपछि चाहिँ ठुला होर्डिङ बोर्डहरू, ठुला ब्यानरहरू हैन, ठुल्ठुला चाहिँ कलरफुल पोस्टरहरू, त्यस्तोहरू प्रचलनमा पाएको देखिँदैन। र गएको चुनावमा त तराईको क्षेत्रहरूमा चाहिँ विशेष गरी भारतीय गाडी नम्बर प्लेटका गाडीको प्रयोग हैन, र यसपालि पनि त्यो पनि देखिएन। र तराईमा अर्को चाहिँ के छ भने डिजेहरूको प्रयोग
ठुलो ठुलो सभामा चाहिँ डिजेहरूलाई चाहिँ लाखौँ लाख खर्च गरेर चाहिँ डिजेहरू ल्याउने, त्यो पनि यसपालि कम मात्रामा देखियो। तर बाहिरी रूपमा हेर्दाखेरि खर्च कम भएको जस्तो देखिन्छ, तर भित्री रूपमा हामीहरूले अध्ययन गर्दा के पाउँछ भने खर्च बढ्दै गइरहेको छ। जस्तो कि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गाउँपालिकाको अध्यक्षको लागि 10 करोड खर्च हुने गरेको भने मैले जानकारी प्राप्त गरेको भनेर खुलासा गर्नुभएको छ भने आगामी सङ्घ र प्रदेशको निर्वाचनको लागि 1 अर्बभन्दा बढी खर्च हुनसक्छ भन्नुभएको छ। अब यो सङ्केत हो कि यो कुरा साँचो हो कि यो तर्साएको हो कि खासमा कुरा चाहिँ के हो? होइन, यो अब कस्तो छ भने आजैको कार्यक्रममा उहाँले भन्नुभएको छ, मैले मिडियाबाट त्यो पनि थाहा पाएँ होइन। त्यसकारण अब मुख्य कुरा मैले अघि भने नि खर्च कहाँनिर हुन्छ। अघि मैले दलहरू पनि सुध्रिनु पर्यो भनेर भन्छु। हामीहरू अनुसन्धानबाट हामीले के प्राप्त गरेका छौँ भन्दाखेरि खर्च सुरुमै टिकट दिँदाखेरि हुन्छ। तिमीलाई टिकट लिने हो भने तिमीले पार्टीलाई कति डोनेसन गर्ने त होइन? करोडौँ करोडौँ रुपियाँ डोनेसन गरेर टिकट लिने। पार्टीले त्यसो गर्नु भएन नि त। पार्टीले स्वच्छ, इमान्दार र योग्य उम्मेदवारलाई टिकट दिने र उसको पक्षमा प्रचार प्रसार गर्ने हो भने खर्च हुँदैन होइन। नेताहरूले भनिदिनु पर्यो नि खर्च कहाँ चाहिँ खर्च हुन्छ। 10 करोड रुपियाँ खर्च भयो, तर त्यो खर्च कहाँ भयो? भोलि 1 अर्ब खर्च हुन्छ, कहाँ हुने खर्च होइन? खर्च हुन टी सर्ट छपाउन पाइँदैन, टोपी छपाउन पाउँदैन, भोजभतेर गर्न पाइँदैन, र्याली गर्न पाइँदैन, ठुल्ठुलो होर्डिङ बोर्ड र पोस्टर लाउन पाइँदैन भनेपछि तपाईँको खर्च कहाँ हुन्छ? चुनाव जित्नको लागि चाहिँ पैसा बाँडिन्छ भन्ने कुरा हो कि? बाँडिन्छ पनि, त्यो बाँड्ने कुराहरूलाई नियन्त्रण गर्नु पर्यो होइन। पहिलो कुरा के हो भने टिकट दिँदैखेरि तपाईँले गएको स्थानीय निर्वाचनमा शेखर कोइरालाको एउटा स्टेटमेन्ट छ। त्यो स्टेटमेन्ट उहाँले निकाल्नु भएको छ आफ्नै पार्टीको कमजोरीहरू देखाएर त्यहाँनिर कि टिकट चाहिँ असक्षम अयोग्य मानिसहरूलाई बेचियो, पैसाको चलखेल भयो त्यहाँ होइन। सक्षम र योग्य मान्छे भयो भने उसलाई खर्चै चाहिँदैन नि। त्यो त हाम्रो चाहिँ नजिर स्थापित भइसक्यो। काठमाडौँमा बालेन्द्रले कति खर्च गरेर जित्यो त? 10 करोड त खर्च गरेका छैन उनको करोडमा पनि छैन, डबल डिजिटमा। उनले देखाएको हिसाबमै लगभग 4 लाख रुपियाँको खर्च देखाएका छन् बालेनले होइन। त्यसमा पनि उहाँले के भन्नुभएको छ भन्दाखेरि निर्वाचन आयोगको मतगणना प्रक्रिया लेन्दी भएको कारणले गर्दा 1 लाख प्लस खर्च भएको। किनभने त्यहाँ मतगणना बसेका कार्यकर्ताहरूलाई बिहान बेलुका खाना, दिउँसोको खाजा, सिफ्टिङ उसमा गर्दाखेरि त्यो खर्च भयो, नभए त्यति पनि हुने थिएन। तपाईँको धरानको हर्क सामकाङको कति खर्च भयो? 2 लाख पनि पुगेको छैन होइन। त्यो चुनाव त जिते नि। त्यत्रा हेभिवेट क्यान्डिडेटहरूलाई 10 करोड खर्च गर्न सक्ने क्षमता भएको क्यान्डिडेटहरूलाई प्रचण्डजीको भाषामा भन्ने हो भने त परास्त गरेर साइड लगाइदिएर उनीहरूले चुनाव जिते नि। त्यसकारण चुनाव जित्नको निम्ति पैसा होइन, सक्षम, योग्य र इमान्दार कार्यकर्ताहरूलाई टिकट उहाँले दिनुभयो बिना पैसाको। त्यो अवस्थामा चाहिँ उहाँको प्रचार प्रसारमा आम कार्यकर्ता लाग्यो भने चुनाव जित्न सक्छ भन्ने कुरा देखिन्छ। प्रचण्डले यति धेरै खर्च हुन्छ भनेर टिकटका आकाङ्क्षी नेता तथा कार्यकर्ताहरूलाई यो सुरुमै तयार रहन आग्रह गरेको हो कि? मेबी त्यो पनि हुनसक्छ होइन। अब एउटा चिज के हुनसक्छ भने आकाङ्क्षीहरू धेरै हुन्छन्, त्यसकारण न्यूनतम 1 अर्ब खर्च गर्न सक्ने क्षमता छ भने पार्टीमा टिकट माग्न आऊ, छैन भने जहाँसो त्यहीँ बसिराख, अर्कोले पाउँछ भनेर एउटा पहिले नै। किनभने मङ्सिरमा चुनाव त हुन्छ, सम्भावना धेरै भएर गएको छ होइन। त्यसकारण त्यो गर्नको लागि पनि त्यो भएको हुनसक्छ। तर त्यो सन्देश चाहिँ फेरि सँगसँगै उहाँले के भन्नुभएको छ भन्दाखेरि यो चाहिँ लोकतन्त्रको निम्ति खतरा हो। किनभने अब सक्षम, योग्य र इमान्दार मानिसहरूले चुनावमा भाग लिँदैनन्। अनि कर्पोरेट हाउसहरू, बिजनेस हाउसहरू, ठुल्ठुला चाहिँ अब भनौँ न जग्गाका कारोबार गर्नेहरू, बालुवागिटीका कारोबार गर्नेहरू, कालो धन्दा गर्नेहरूले चाहिँ त्यहाँनिर आफ्नो उम्मेदवार र आफै पनि उम्मेदवार हुने कोसिस गर्छन् र उनीहरूले त जति पनि खर्च गर्न सक्छन्। किनभने त्यसको बदलामा उनीहरूले त्योभन्दा बढी पैसा त्यहाँबाट चाहिँ उकास्छन् होइन। हामीहरूले अब धेरै कुरा आएका छन् विगतको बजेट निर्माणमा पनि कर्पोरेट हाउसले कसरी इन्टरभेन गरेछ
होइन, त्यसको निम्ति ठुलो चलखेल भएको होला। त्यस्तो मानिसहरू आएपछि हाम्रो लोकतन्त्र जहिले पनि धरापमा पर्दछ र आम जनताको लागि यो लोकतन्त्र हुँदैन। निश्चित केही मुठीभर कर्पोरेट हाउस, बिजनेस हाउस अथवा त्यस्ता कालो धन र चाहिँ 2 नम्बरको धन्दा गर्नेहरूको हातमा चाहिँ लोकतन्त्र जान सक्ने अवस्था आउँछ। त्यो इङ्गित पनि उहाँले गर्नुभएको छ। तर त्यसलाई रोक्ने भनेको के हो भन्दाखेरि फेरि उहाँकै हातमा छ। उहाँ जस्तै अरू पार्टीका नेताहरू, अध्यक्षहरूको हातमा छ। किनभने योग्य र उम्मेदवारलाई टिकट दिनुहोस् न। तपाईँको त योग्यता र उम्मेदवारी, योग्यता सक्षमता भन्ने कुरा त जिल्लादेखि सिफारिस भएर आउँछ, पालिकादेखि सिफारिस भएर आउँछ, प्रदेशबाट सिफारिस भएर आउँछ। त्यसरी खुड्किलो पार गर्दै आएका योग्य सक्षम मान्छेलाई टिकट दिनु हो भने उनीहरूले चुनाव जित्छन्। उहाँले भन्नुभएको छ, कार्यक्रममा भन्नुभएको छ, अबको निर्वाचनबाट दलाल पुँजीवादी र भ्रष्टाचार मात्र चुनिने खतरा छ भनेर आज उहाँले भन्नुभएको छ। यो भन्नुको पछाडि कारण चाहिँ ठ्याक्कै के चाहिँ हुनसक्छ त? त्यसो भए कारण चाहिँ के हो भन्दाखेरि अब दलाल पुँजीवादी नोकरसाहीहरूको परिभाषा बदल्यो भने त मलाई भन्नु केही छैन। तर दलाल पुँजीपति र नोकरसाहहरू भनेका को हुन् भनेर भन्दाखेरि आफ्नो निजी स्वार्थको निम्ति, आफ्नो संस्थागत स्वार्थको लागि चाहिँ राज्य संयन्त्रलाई प्रयोग गर्ने व्यक्तिहरू। त्यसमा उहाँहरू प्रयोग भइदिनु भएन भने मात्रै ती मान्छे आउने हुन्। त्यो ठाउँमा पार्टीका नेताहरू प्रयोग भइदिए भने ती मान्छेहरूले स्पेस पाउँछन्। प्रयोग भएन भने त स्पेसै पाउँदैनन् नि। उहाँहरूको लिस्टमा थुप्रै चाहिँ इमान्दार कर्तव्यनिष्ठ कार्यकर्ताहरू छन्। टिकट उसलाई दिने, पार्टी सम्पूर्ण शक्ति पार्टीको त्यसमा लगाउने र त्यो सक्षम र मान्छेलाई। नभए त तपाईँले हेर्नुहोस्, अब जनता त्यति बेकुब छैनन्। फेरि हेर्नुहोस् है, जनताले त यहाँ काठमाडौँमै पनि बालेन्द्र शाहको विरुद्धमा त करोडौँ खर्च गरे होलान् नि अरूले, धरानमा पनि गरे होलान्, टिकापुरमा पनि गरे होलान्, सबै ठाउँमा गरेन होइन, अरू कसैले गरेका होलान् नि। त्यो गरेर किन असफल भयो त भन्दाखेरि जनताले खाइबिन दिए, तर आफ्नो इमान्दारितापूर्वक सक्षम मानिसहरूलाई निर्वाचित गरे। त्यसकारण भोलि यस्ता कर्पोरेट हाउस या दलाल पुँजीपतिहरूले चाहिँ टिकट पाएर आए भने पनि, कुनै राजनीतिक दलबाट खरिद गरे भने पनि त्यस्ता मान्छेलाई ठेगान लगाइदिनको निम्ति जनता सक्षम भएको छ। किनभने अब हामीले दिनौँ समाचार हेरिरहेका छौँ, दलहरू पनि नयाँ खोलिरहेका छन्, व्यक्तिहरू पनि नयाँ व्यक्तिहरूले चाहिँ उम्मेदवारीको घोषणा गरिरहेका छन् होइन। र स्वतन्त्र उम्मेदवारहरूको भेला छलफलहरू पनि भइरहेको छ होइन। र जनताको एउटा किसिमको आकर्षण त्यता बढी पनि रहेको छ होइन। यदि दलले राम्रो उम्मेदवार दिन सकेन भने स्वतन्त्रबाट उठेका राम्रो उम्मेदवारलाई जनताले जित्छन्। किन जनताले जस्तो भनौँ न, निर्वाचनमा कोही मान्छे पनि उम्मेदवार मन परेन भने त्यहाँनिर अन्तर्राष्ट्रिय अभ्यासका छ भने राइट टु रिजेक्ट, नो भोट होइन भन्ने एउटा कोलम हुन्छ। तर हाम्रोमा अहिले त्यो व्यवस्था भइसकेको छैन। यद्यपि सर्वोच्च अदालतले त्यो भर्डिक्ट, त्यो निर्देशन चाहिँ निर्वाचन आयोगलाई दिएछ। तर निर्वाचन आयोग आफैले गर्न सक्ने होइन, त्यसको निम्ति ऐन बनाउनुपर्छ, त्यो फेरि सरकारले बनाउने। तर जनताले त्यो प्र्याक्टिस गरिसके। त्यो भोट ब्यानर के अरे ब्यालेट पेपरमा तपाईँ राख्नुहोस् नराख्नुहोस्, उनीहरूले प्र्याक्टिस गरेर नदिनुपर्नेलाई नो भोट गरिसके, भोट दिनुपर्नेलाई भोट दिएर जिताएर बाँकी तिमीहरू असक्षम थियो आउट, यत्रो दिन खायौ खेल्यौ, अब तिम्रो चान्स छैन भनेर नयाँ मान्छेलाई ल्याए, सक्षम मान्छेलाई ल्याए होइन। त्यसकारण के छ भने निर्वाचनको खर्च नियन्त्रण गर्ने कुराहरू पनि राजनीतिक दलको हातमा छ र त्यो सँगसँगै निर्वाचन आयोगको हातमा छ। कतिपय अवस्थामा कारबाहीको प्रक्रियाहरू अगाडि बढाउने, त्यसलाई पारदर्शी बनाउने होइन। निर्वाचन आयोगले आफ्नो ढङ्गले त्यस्तो खर्चहरू भएको थाहा पाउँदाखेरि कारबाही गर्ने। मैले बारम्बार भनेको थिएँ, निर्वाचन आयोग स्थानीय तहको निर्वाचनमा कमसेकम आयोगले 2-4वटा क्यान्डिडेटलाई रेड कार्ड देखाइदियो भने अर्कोचोटि त्यो दुस्वास राजनीतिक दल वा उम्मेदवारले गर्दैन होइन। त्यसको नजिर पनि छ। तपाईँको गएको इलेक्सनमा भारतमा अहिलेको गृहमन्त्री अमित शाहलाई 24 घण्टा कुनै पनि सभामा भाग लिएर निर्वाचनमा भाग लिनलाई वञ्चित गरिदियो। राहुल गान्धीलाई वञ्चित गरिदियो। तपाईँको तृणमूल काङ्ग्रेसको अध्यक्ष तपाईँको चाहिँ ममता ब्यानर्जीलाई रोक लगायो। सक्छ नि, यहाँ पनि त्यो गर्नु पर्थ्यो। त्यो नगरेको कारणले अब केही हुने रहेनछ भन्ने किसिमको चाहिँ एउटा नजिर स्थापित भएर अर्को आउने चुनावमा अझ निर्वाचन आयोगलाई गाह्रो पर्छ त्यसले।
जस्तो कि प्रचण्डले भन्नुभयो जस्तै नेपालमा भ्रष्टाचार संस्थागत हुनुको पछाडि निर्वाचन प्रणाली र शासन प्रणाली नै हो भन्नुभएको छ, के हो त यो? अब यस्तो कुरा छ, निर्वाचन प्रणालीको सम्बन्धमा बहसहरू सुरु भएका छन्। 2-3 किसिमले बहसहरू आएको छ, किनभने अहिलेको यो निर्वाचन प्रणालीले प्रतिस्पर्धी किसिमको भयो होइन। धेरै प्रतिस्पर्धा हुँदाखेरिको अवस्थामा तपाईँको चाहिँ चुनाव जसरी भए पनि जित्नुपर्छ भन्ने मान्यता, त्यसकारण यो निर्वाचन प्रणाली चाहिँ बहुमत आएन भने जहिले पनि सरकार धरापमा हुने र यो निर्वाचन प्रणालीले कुनै एक दलको बहुमत आउन जहिले पनि आशंका हुने। गएको निर्वाचनमा बहुमत आयो, त्यो पनि 3-4 दल एक ठाउँमा गएर चुनाव लडेपछि आएको हेर्नुहोस्, गठबन्धनले आयो, तर नआउने सम्भावना यसले देखाउँछ। त्यसकारण अब पूर्ण समानुपातिक निर्वाचन प्रणालीतिर जाने हो कि जहाँ चाहिँ उम्मेदवार व्यक्ति हुँदैन, चुनाव चिन्ह मात्रै हुन्छ देशभरि होइन। अहिलेको समानुपातिक छ नि, सबै सिटलाई समानुपातिक बनाउँदाखेरिको अवस्थामा कुनै जातको हुँदैन, धर्मको हुँदैन, कुनै समुदाय सम्प्रदायको हुँदैन, एकदम त्यो। अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जाने हो कि या प्रधानमन्त्री प्रणालीमा जाने हो कि भन्ने बहस त सुरु भएको छ। तर यो बहसले अहिले नै एउटा टुङ्गो त लगाउन सक्दैन, आउने मङ्सिरको निर्वाचनमा सक्दैन। त्यसकारण एउटा बहसको प्रारम्भ भएको छ, यसलाई गम्भीरतापूर्वक अगाडि बढाउनुपर्छ। प्रचण्डले त यो निर्वाचन प्रणाली कामै छैन भन्नुभएको छ, यसले देशलाई भाटखालोमा लैजान्छ भन्नुभएको छ। यसको सङ्केत चाहिँ के त्यसो भए? होइन, यसको सङ्केत त्यही नै हो। उहाँहरूको पनि मैले धेरै ठाउँमा सुनेको छु। पहिले पनि नेकपा माओवादीको चाहिँ कुरा के थियो भन्दाखेरि यो संविधानै बनाउँदाखेरि पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जाउँ भन्ने थियो। त्यो नभएपछि पूर्ण समानुपातिकमा जाउँ भन्ने नै छ उहाँहरूको होइन। त्यसमा पनि जान सकिन्छ, तर समस्या के हो भन्दाखेरि यो अलिक अगाडि नै गएर चाहिँ हामीले संविधान संशोधनको प्रक्रियामा गएर त्यो गर्न सकेका हुन्थ्यौँ। अहिले त आएर नयाँ बहस फेरि पनि सुरु भएको छ। अब के छ भने यो संरचनामा पनि आएर बहस भएको छ। यो प्रदेश भन्ने कुरा चाहिँदैन, स्थानीय तह र केन्द्र भएपछि भइहाल्छ भन्ने पनि छ होइन। तर यो बहसलाई चाहिँ ओपन राख्नुपर्छ, छलफललाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ होइन। तर अहिले चाहिँ के हो भने यो बहसलाई अगाडि उठाएर हुने निर्वाचनलाई चाहिँ रोक्नु चाहिँ हुँदैन। निर्वाचन अब हुने निर्वाचन यही प्रणाली अन्तर्गत नै हुन्छ र यो प्रणाली अन्तर्गत पनि त्यसलाई स्वच्छ, पारदर्शी, स्वतन्त्र, भयरहित कसरी बनाउने भन्नेतिर चाहिँ निर्वाचनलाई हामी जानुपर्दछ। र त्यो जानको निम्ति चाहिँ ठुलो भूमिका चाहिँ राजनैतिक दलको प्रमुखहरूको पनि रहन्छ। जस्तो नेकपा माओवादी केन्द्रमा भन्नुहुन्छ प्रचण्डको बहुत ठुलो भूमिका हुन्छ। उहाँले त्यस्तो किसिमको निर्वाचन गर्न त्यस्तै किसिमको उम्मेदवार दिनु पर्यो, एकदम सक्षम, योग्य र चाहिँ निष्पक्ष र चाहिँ कुनै पनि किसिमको कलङ्क नलागेको उम्मेदवारहरू चाहिँ अगाडि बढाउनु पर्यो नि। तिनलाई जिताउनको निम्ति पैसा चाहिँदैन, खर्च गर्नु पर्दैन। जस्तो कि प्रचण्डका पछिल्ला अभिव्यक्तिहरू र पछिल्ला गतिविधिहरू हेर्दाखेरि पनि प्रचण्डले चाहिँ यो संविधानलाई संशोधन गरेर निर्वाचन प्रणालीले नै परिवर्तन गर्न खोजेको हो कि चाहनुहुन्छ कि भन्ने पनि एउटा आशंका त उब्जिएको छ। एकदमै त्यो चाहना उहाँको हो भने त्यसलाई बहसमा अगाडि लिएर गएर बहसबाट चाहिँ आम जनताको बिचमा बहस पनि गराउनुपर्छ। त्यसको निम्ति सबै राजनैतिक दलहरू पनि एक ठाउँमा आउनुपर्दछ होइन। र संविधान संशोधन भनेको 2/3 बहुमतबाट मात्रै हुन्छ होइन। कुनै एउटा राजनैतिक दलको कहीँ पनि 2/3 बहुमत आएको पनि छैन र आउने सम्भावना पनि छैन। त्यसकारण सर्वसम्मतमा त्यो चिज गर्न गयो भने ठिक हुन्छ। तर त्यो बहस भनेको अहिले त्यो बहस चाहिँ गर्ने बेला होइन। अहिले चाहिँ यथास्थितिमा हामीले मङ्सिरको निर्वाचन गर्ने हो र त्यो निर्वाचन चाहिँ स्वतन्त्र ढङ्गले कसरी हुन्छ भने त्यो चाहिँ बहस गर्नुपर्ने हो क्या। कम खर्चिलो कसरी गर्न सकिन्छ होइन। जस्तो निर्वाचन आयोगलाई हामीहरूले अस्ति भर्खर स्थानीय तहको निर्वाचन पश्चात हामीहरूले केही रिकमेन्डेसन गरेका छौँ होइन। जस्तो निर्वाचन आयोगको खर्च पनि धेरै छ होइन। 2048 सालमा चाहिँ 10 करोड रुपियाँमा निर्वाचन सम्पन्न भएको थियो, आम निर्वाचन। अहिले पछिल्लो निर्वाचन चाहिँ हामीहरूले हेर्दाखेरि 22 अर्ब खर्च हो। 10 करोड र 22 अर्बको खर्च 48 देखि 78 सम्मको 74 सम्मको कुरा गर्दाखेरि त कत्रो ग्याप छ होइन। त्यसकारण
त्यो खर्चलाई पनि कसरी न्यूनीकरण गर्ने। जस्तो इलेक्ट्रोनिक भोटिङ मेसिनको व्यवस्था गर्दाखेरि त्यसले धेरै खर्च नियन्त्रण गर्छ, किनभने त्यत्रो ठुलो ब्यालेट पेपर चाहिएन, ब्यालेट पेपरको ढुवानी गर्नु पर्यो, महाधिवेशन गरेको थियो होइन। त्यसलाई सर्वसम्मत बनाएर त्यो गर्ने प्रयास गर्यो भने त तपाईँको ब्यालेट पेपर इनभ्यालिड पनि हुँदैन। कत्रो प्रतिशतमा 24% चाहिँ इनभ्यालिड भएको छ होइन। त्यस कारण कम अब जस्तो म्यादी प्रहरी 1 लाख म्यादी प्रहरी हामी राख्छौँ, 1-1.5 महिनाको लागि राख्छौँ। त्योभन्दा चाहिँ हाम्रो चाहिँ कन्सल्टेन्ट ग्रुपहरू छ, सेक्युरिटी ग्रुपहरू छ, त्यो ग्रुपबाट चाहिँ पुरा ट्रेन्ड मान्छेहरूलाई चाहिँ लिएर हामीले 1 हप्ताको निम्ति मोबिलाइज गऱ्यौँ भने, एउटा ज्याकेट लगाएर जिम्मेवारी दिएर मोबिलाइज गऱ्यौँ भने त त्यो कम खर्चिलो पर्छ नि। 1 लाख मान्छेलाई पुरा बुट ड्रेसदेखि लिएर ट्रेनिङदेखि लिएर तलब खाने भत्ता सत्ता सबै गर्दाखेरि त्यो बढी खर्चिलो हो। हेलिकप्टरबाट ढुवानी गर्नुपर्ने ब्यालेट पेपरहरू त्यो बढी खर्च हो, किन इलेक्ट्रोनिक मेसिन युज गऱ्यो भने त ढुवानी गर्ने खर्च पनि लाग्दैन, छपाउने खर्च पनि लाग्दैन। त्यो धेरै कुराहरू चाहिँ जस्तो अब हामीले कर्मचारीहरूको प्रयोग गर्दाखेरि पनि त्यही ढङ्गबाट त्यो त्यस कारण खर्च कसरी घटाउने भन्ने कुराहरूतिर चाहिँ त्यति बहस र छलफल भइरहेको पाइँदैन। जस्तो कि अब गल्ती चाहिँ दलहरूले गर्ने, तर सबै तर्फबाट चाहिँ दोष चाहिँ निर्वाचन प्रणालीलाई दिने र भएन अब चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्छ भनेर भन्छन्। होइन, मेरो भनाइ हो जान सकिन्छ, त्यसमा समस्या छैन, तर त्यो जानको निम्ति कुनै एउटा दलले मात्रै आवाज उठाएर हुँदैन। हामीहरूले त्यसको लागि संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गरेर जानको निम्ति सबै दलहरूको बिचमा सहमति भएर जानु पर्यो होइन। 2/3 बहुमतबाट मात्रै संविधान संशोधन हुन्छ। त्यसकारण यो बहस र छलफललाई अब हामी यो मङ्सिरपछि पनि कन्टिन्यू गर्न सक्छौँ। बाँकी 4 वर्ष समय त हामीसँग रहन्छ नि अर्को चुनाव हुनुभन्दा अगाडि। त्यो 4 वर्षको बिचमा यसलाई व्यापक राष्ट्रव्यापी रूपमा छलफल अन्तर्क्रिया गरेर एउटा निष्कर्षमा निकालेर संविधान संशोधन गरेर हामी ट्याक्क तयार हुन सक्छौँ। तर अहिले नै यो बहस छलफल अगाडि बढाएर मङ्सिरकै चुनावलाई प्रभाव पार्न सक्ने अवस्था चाहिँ हामीसँग छैन होइन। त्यसकारण चाहिँ बहसलाई चाहिँ निरन्तरता जाउँ। तर अहिले चाहिँ के छ भने मङ्सिरको चुनाव चाहिँ कसरी चाहिँ शान्तिपूर्ण ढङ्गबाट सम्पन्न गर्न सकिन्छ त्यतातिर ध्यान दिउँ। योग्य र सक्षम उम्मेदवार छनौट गर्नेतिर ध्यान दिउँ राजनीतिक दलहरूले। किनभने राजनीतिक दलहरूले छनौट गर्न सकेन भने जनताले छनौट गर्छ नि देखाइहाल्यो नि। उसले त राजनीतिक दलले जे भन्यो त्यही मान्नुपर्छ पनि जरुरी छैन। जसलाई उम्मेदवार बनाइदियो त्यसैलाई छान्नुपर्ने जरुरी पनि छैन, उसले छान्छ। त्यसकारण आफ्नो उम्मेदवार बढीभन्दा बढी जितुन् र बहुमत ल्याएर सरकार बनाउने हो भने बढीभन्दा बढी सक्षम र योग्य उम्मेदवार छनौट गर्ने प्रक्रियामा राजनीतिक दलहरू लाग्नुपर्छ भन्ने मेरो भनाइ। महत्त्वपूर्ण समय र संवादका लागि हजुरलाई धेरैभन्दा धेरै धन्यवाद। हस् त, यहाँलाई पनि धन्यवाद।